कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र वीरेन्द्रनगर नगरपालिका 13 करेखोलाको यो भेगमा अवस्थित कर्णाली ह्याचरी उद्योग प्रणाली कर्णाली प्रदेशलाई कुखुराको चल्ला र मासुमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेलेको ह्याचरी उद्योगको सम्पूर्ण नालीबेली आधुनिक मलेसियन प्रविधिका 2वटा फार्म हाउस कसरी उत्पादन हुन्छन् कर्णालीका जिल्लालाई पुग्ने गरी चल्ला उद्यमी पूर्ण प्रसाद पाण्ड्य र उहाँका दाजुभाइ मिलेर गरेको व्यवसायको अवस्था के छ अहिले के थियो उद्यमी पूर्ण प्रसाद पाण्डेको हिजोको इतिहास कसरी सुरु भयो व्यावसायिक यात्रा 46 कट्ठा जमिनमा सञ्चालित उद्योगमा 12,000 ब्रोइलर कुखुराका माउ कुखुरा 75 देखि 80,000 चल्ला मासिक उत्पादन र बजारीकरण 20 जनालाई प्रत्यक्ष रोजगारी मासिक 25 देखि 30 लाखको कारोबार लगायत अन्य व्यावसायिक सफलताका बारे नयाँ र महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ आजको कार्यक्रममा। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम स्वागत छ। दर्शकवृन्द कर्णाली प्रदेश भौगोलिक रूपले विकट छ र कुखुरा उत्पादनमा र कुखुरामा आत्मनिर्भर बन्नका लागि कर्णाली प्रदेशमा केही प्रयासहरू पनि भइरहेका छन्। कर्णाली ह्याचरी उद्योग सञ्चालन गरेर कर्णाली प्रदेशका सबै जिल्ला लगायत तराईका अन्य जिल्लाहरूमा पनि कुखुराका चल्ला उत्पादन गरेर बिक्री वितरण गर्दै आउनुभएका पूर्णप्रसाद पाण्डेको उद्यम सङ्घर्ष आजको कार्यक्रममा देखाउँदैछौँ र कार्यक्रम छायाङ्कनका लागि आज हामी सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका 13 करेखोलामा आइपुगेका छौँ। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल ज्योति एग्रो प्रणाली लमही दाङ प्रयोग गर्नुहोस् गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द कर्णाली प्रदेश आफैमा एक अत्याधिक सम्भावना बोकेको क्षेत्र हो भन्ने कुरामा दुई मत छैन। सही व्यवस्थापनको अभाव र भौगोलिक विकटताका कारण पछि परेको कर्णाली विकटको कर्णालीबाट फड्को मार्न प्रयासरत छ। सुदूर पूर्वबाट हिजो देखिँदै आएको र हेरिँदै आएको कर्णाली आफूलाई आत्मनिर्भर भएको देखाउन अभ्यासरत छ र त्यसका एउटा उदाहरणका पात्र उद्यमी पूर्णप्रसाद पाण्डे हुनुहुन्छ। समथल भन्दा ठुला ठुला पहाड र चट्टानले भरिएको कर्णालीमा यातायात सुविधा सहज थिएन र सजिलो छैन पनि। खान लाउन वा दैनिकी चलाउन दिन-रात मेहनत गर्दा पनि धौधौ हुने र उत्पादनले वर्षभरि पुर्याउनै मुस्किल हुने भएपछि आयात गर्नु र अरूमा परनिर्भर हुनु बाध्यता हो पनि। यसरी हेर्दा कर्णालीमा पोल्ट्री व्यवसाय गर्नेहरूले चल्लादेखि हरेक कुरा ल्याउन
अरू प्रदेशका जिल्ला पुग्नुपर्ने बाध्यता थियो। यिनै चुनौती र समस्यालाई हटाउन र आफ्नो उत्पादनले प्रदेशलाई आत्मनिर्भर बनाउने सोचले ह्याचरी उद्योगको कल्पना र सुरुवात भएको हो। कुनै बेला कस्तो थियो भने हामीले 2075मा हामीले चल्ला हामीलाई चाहिएको थियो 75-76, हाम्रो माग बढी भएपछि हामीले चितवनमा गएर हामीले चल्ला लाखौँ रुपियाँ बोकेर जाँदाखेरि पनि हामीले चल्ला नपाएको अवस्था थियो होइन। अब त्यसपछि हामीले 5 रुपियाँ रेटभन्दा महँगो हाल्दाखेरि पनि हामीले चल्ला पाएन। अब अनि त्यसपछि ओहो हामीले पैसा बोकेर आउँदा नि हामीले चल्ला पाउँदैनौँ, हाम्रो एकदमै टाढा छ, चितवन जानलाई हामीलाई 14 घन्टा 15 घन्टा लाग्छ। अब नजिक हाम्रो कर्णाली प्रदेशमा ह्याचरी खोल्न नसक्ने के छ र, हामीले अब हाम्रो बिजनेस पनि त्यही कुखुराकै पऱ्यो, पाण्डे एग्रोभेटकै पऱ्यो। अब त्यो हामीले चाहिँ ह्याचरी खोल्नुपर्छ भनेर मलाई एकजना डक्टर हुनुहुन्छ, एकजना मेरो साथी, उहाँले चाहिँ ल तपाईँले ह्याचरी गर्दा हुन्छ, तपाईँले सुरुवात गर्नुहोस्, तपाईँले ह्याचरी गर्दा सफल हुनुहुन्छ भनेर उहाँले मलाई सल्लाह दिएपछि अनि मैले भाइहरूसँग सल्लाह गरेर त्यसरी प्रेरणा आएर त्यसपछि ह्याचरी सञ्चालन। कर्णाली ह्याचरी प्रदेशको पहिचान पनि हो, उहाँलाई यस्तै लाग्दछ। र कर्णाली प्रदेश भनेर एउटा पिछडिएको नाम नभएर कर्णाली प्रदेशलाई यस्तो अर्ग्यानिक र आत्मनिर्भर र हामीले ब्रोइलर चल्ला लिनको लागि बाहिर जानु नपरोस्, हामीले कर्णाली प्रदेशमा पनि अत्याधुनिक प्रविधिको ह्याचरी छ। यहाँबाट उत्पादन भएका चिजहरू हाम्रो घर घरमा आउँदा राम्रो पनि हुन्छ, अनि त्यसपछि धेरै सहजता पनि हुन्छ। हाम्रो दुर्गम एरिया छ, यहाँबाट अब उत्पादन भएको जस्तै बाहिरबाट आएको चल्ला 12 घन्टा लेट गरेर आउनु र यहाँबाट उत्पादन भएको चल्ला बेलुकीको दैलोमा पुग्दाखेरि ओहो त्यो चल्ला सस्तो हुन्छ, स्ट्रेस हुँदैन, अनि मोर्टालिटी मृत्युदर पनि कम हुन्छ र किसानहरूलाई पनि हित हुन्छ भनेर हामीले चाहिँ कर्णाली प्रदेशलाई आत्मनिर्भर गराउन र ब्रोइलर चल्ला उत्पादनमा राम्रो गराउनको लागि हामीले किसानहरूको मागलाई हामीले उहाँहरूलाई कुनै पनि घाटा नहोस्, 1% पनि मोर्टालिटी नजाओस्, स्ट्रेस नहोस्, चल्ला स्वच्छ होस् भनेर चाहिँ हामीले त्यो गरिरहेको छौँ। त्यो अनुसार अगाडि बढिरहेको छौँ। 32 वर्षीय उद्यमी पाण्ड्य र उहाँ पछिका अरू 2 भाइ अहिले दिनरात उद्योगको काममा व्यस्त हुनुहुन्छ। आज कर्णालीका विभिन्न जिल्लासहित बाँके र बर्दियासम्म आफ्नो उत्पादन क्षेत्र विस्तार गरेको कर्णाली ह्याचरी उद्योग सञ्चालनमा ल्याउनु अघि उद्यमी पाण्डेले कुखुरा पालन व्यवसायका बारेमा धेरै कुरा सिक्ने अवसर पाउनुभयो, जुन उहाँका बुवाले सुरु गर्नुभएको थियो। भेटेनरीको जागिरे जीवनपछि बुवाले सुरु गरेको कुखुरा पालनले केही गर्ने बाटो देखायो उहाँलाई। 2056 सालमा बुवाको जागिर गएपछि अनि त्यसपछि बुवाले कुखुरा पाल्ने भनेर कुखुरा पाल्न त्यति बेला जोड दिनुभयो। कुखुरा पालिसकेपछि कुखुरा पाल्दै गयो। बुवाको अब त्यति बेला म सानै थिएँ, सानै भएपछि बुवाको अब घरको जेठो भएको हुनाले बुवाको अगाडि दौड्दै गयो। त्यसपछि बुवाले फ्रेस हाउस खोल्नुभयो। हामीले नमुना फ्रेस हाउस भन्ने एकदमै चलेको हो त्यति बेला पनि, एकदम अहिलेसम्म पनि सुर्खेतमा नमुना फ्रेस हाउस भनेपछि जो कहिले चिन्नुहुन्छ। त्यसपछि नमुना फ्रेस हाउसबाट प्रेरित भएर अब बुवाले अब मैले सोचेँ अब 2टा भाइहरू हुनुहुन्छ, म छु, अब फ्रेस हाउसबाट नै हामी सबै फ्यामिलीहरू भएर त हुँदैन, अब म एग्रोभेट गर्छु भनेर मैले 2067 सालमा पाण्डे एग्रोभेट सञ्चालन गरेँ। आफू मुनिका 1 बहिनी र 2 भाइ अनि परिवारको जिम्मेवारी पाण्डेको काँधमा थियो। 14-15 वर्षकै सानै उमेरमा जिम्मेवारी, घर व्यवहार र व्यवसाय के हो भन्ने सिक्दै अनुभव गर्दै सुरु भएको सङ्घर्षले आजको यो स्थानमा पुग्नुभएका उहाँ पाण्डे एग्रोभेट सञ्चालनपछि निरन्तर प्रगतिमा लम्किरहनु भएको छ। एग्रोभेट मार्फत व्यावसायिक किसानका कुखुरालाई जुम्ला, कालीकोट हुँदै अन्य जिल्लामा ढुवानी गर्ने पाण्डेले 2075 साल चैत्रबाट ह्याचरी उद्योगमा हात हाल्नु भएको हो। बिहान 4 बजेबाट हाम्रो सुरुवात हुन्छ। सबै स्टाफहरू 4 बजे उठ्नुहुन्छ। त्यसपछि 4 बजेबाट 2टा खोरमा छ, एउटा खोरमा अन्डा दिइरहेछ, अर्को खोरमा अन्डा दिने टाइम भएको छैन। अनि बिहान 4 बजे चारो हाल्छौँ हामीले। 4 बजे चारो हालिसकेपछि 6 बजेबाट हाम्रो अन्डा टिप्न सुरु हुन्छ। अनि अन्डा टिप्दै गयो लगभग हाम्रो 3500 दिनको अन्डा पार्छ। त्यो अन्डाहरू अनि व्यवस्थापन गर्नेदेखि लिएर अनि स्टाफहरूलाई राउन्डमा के कसरी काम गरेको छ अनि के छ भनेर हामीहरू त्यसैमै दिन बित्छ। अनि हाम्रो पुरै अटोमेटिक खोर भएको हुनाले, क्लोज हाउसको भएको हुनाले अलिकति हाम्रो प्राविधिक गडबडले गर्दाखेरि पनि हामीलाई ठुलो क्षति हुनसक्छ। त्यही भएर हामी त्यसैमा के कस्तो भइरहेछ, के कमजोरी छ कि भनेर राउन्डमै हामी यी खोरभित्रै हाम्रो ह्याचरी हाताभित्रै हाम्रो समय बितेको पत्तै हुँदैन। मलेसियन प्रविधिका आधुनिक 2वटा ठुला फार्म हाउस हाल सञ्चालनमा छन्। ब्रोइलर कुखुराका 12,000 प्यारेन्ट अर्थात् माउ कुखुरा राखेर
अन्डा उत्पादन र त्यसबाट चल्ला उत्पादन गरी कर्णाली प्रदेशका अधिकांश जिल्लामा पठाउने गरिएको छ। हाम्रो यहाँ ह्याचरीमा उत्पादन भनेको अहिले ब्रोइलर मात्रै छ। ब्रोइलरको प्यारेन्ट यो हामीले नेपालमा पनि छ छनलाई 2टा पनि, तर यो हामीले कप 500 थाइल्यान्डकोमा हो, हामीले थाइल्यान्डबाट ल्याएर यसले दिएको अन्डाबाट नै ब्रोइलर जन्मिने हो। यसको ब्रोइलरको भावमा यसलाई प्यारेन्ट भनिन्छ। व्यवसाय सुरु गर्दा 10 कट्ठा जग्गामा सुरु भएको ह्याचरी उद्योग हाल 9 कट्ठा भाडामा र बाँकी आफ्नो गरी 46 कट्ठा जमिनमा फैलिएको छ। करिब 20-25 लाख आफ्नो रकम र बाँकी बैंकबाट ऋण लिई झन्डै 2 करोड लगानीमा सुरु भएको ह्याचरी उद्योगको हाल मासिक कारोबार 25 देखि 30 लाख हुने गर्दछ। तर उद्यमी पाण्डेले ह्याचरी उद्योग सुरु गरी उत्पादन लिने बेलामै नमिठो अनुभव सुरु गर्नु परेको थियो। अब पहिला सुरुमा सुरु गर्दा त हामीले एउटा फ्लग तयारी गऱ्यौँ। हामीसँग धेरै पुँजी पनि थिएन, थोरै पुँजीबाट हामीसँग 25-30 लाख रुपियाँ नगद थियो। त्यसपछि हामी यताउता ब्याङ्किङ प्रोसेसमा गयौँ। 1.5-2 करोड हामीले लोनको प्रोसेस गरेर हामी 2 करोडबाट सुरुवात गऱ्यौँ। पहिला सुरुमा एउटा प्यारेन्ट हाल्यौँ हामीले। त्यति बेलाको बाट 76 कतिमा हाम्रो उत्पादन 76 मङ्सिरतिरबाट हाम्रो उत्पादन सुरु पनि भयो। त्यति बेला लकडाउन पनि भयो। लकडाउन भएर हामीलाई समस्या भएर हामीले पहिलो लडमा नै हामीले अलिकति घाटा चाहिँ बेहोऱ्यौँ। हामीले लगभग हामीले 50,000 जति चल्ला गाड्नु पनि पर्यो। तर गाडेर पनि हामी हताश भएनौँ। यो अब त्यस्तै भयो अवस्था भनेर हामीले गाडी पनि, अनि त यहाँबाट पनि सहयोग पनि भयो। के सहयोग भने मन्त्रालयबाट हाम्रो यस्तो भयो, हामीले दुःख भएको छ भनेर भन्दाखेरि गाड्दाखेरि अलिकति बजारीकरणमा त्यसपछि अलिकति टाइट, अलिकति खुकुलो भएको हुनाले 50,000 चल्ला त गाड्यौँ। तर पनि अरू चल्लाबाट हामीले त्यो प्यारेन्टबाट पनि हामीले अलिकति आम्दानी गरेकै थियौँ। हामी लसमा भएनौँ। हामी अडिक भएर बस्यौँ र फेरि गर्नुपर्छ भनेर अर्को खोर पनि तयारी गऱ्यौँ। अर्को खोरबाट पनि अहिले हामीले अर्को खोरमा पनि प्यारेन्ट हालिसकेका छौँ। त्यो 18 हप्ताको भइसक्यो। अब केही दिनमै उत्पादनमा आउँदैछ। व्यवसायमा सुरुमै आएका यस्ता समस्यालाई हरेस नमानी सामना गरेकै कारण वा कठिन परिस्थितिमा अडिग हुन सकेका कारण उहाँको अहिलेको अवस्था बनेको हो। कोरोना महामारीका कारण उत्पन्न परिस्थितिले मात्रै हो वा अन्य कारणले पनि क्षति बेहोर्नु पर्यो त्यो बेला? अनि सुरुवातमा तपाईँले कस्ता चुनौती सामना गर्नुभयो? आइडिया त ह्याचरी खोल्ने मात्रै त मनमा आयो, तर कसरी सञ्चालन कस्तो हो यो ह्याचरी अनि कसरी गर्नुपर्छ भन्ने त हामीलाई आइडिया थिएन नि त। हामीले खरिदेर ल्याएको चल्लाहरू बिक्री गर्ने अनि दाना बिक्री गर्ने डिलर मात्रै थियो हाम्रो पाण्डे एग्रो। फ्याक्ट्री त थिएन चल्ला उत्पादन गर्ने। अब त्यसलाई कसरी गर्नुपर्छ, कस्तो हो यो भन्नु भन्दाखेरि अलिकति अध्ययन गरेँ मैले। अध्ययन गर्दै जाँदा केही साथीहरू चितवनमा जो पहिलेदेखि चल्ला बेच्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग केही सल्लाह लियो। कुनै साथीले ओहो यसलाई सल्लाह दिनुहुन्न भन्ने पनि गर्नुभयो होइन। सल्लाह दिँदाखेरि ल यसले नै गर्छ कि भन्ने चालु सल्लाह दिनु भएन। केही साथीहरूले राम्रो सल्लाह पनि दिनुभयो। धेरै चुनौतीहरू आउँछ। अब यसमा अलिकति पनि कमजोरीले गर्दाखेरि धेरै ठुलो हामीले घाटा बिहोर्नु पर्ने हुन्छ। जस्तै अब हाम्रो गेटदेखि नै बायोसेक्युरिटी छ होइन। अब एउटा सानो नर्मल रोग, जुनसुकै रोगभित्र जब आयो भने हामीले कुनै पनि हालतमा बचाउन धेरै गाह्रो हुन्छ। यो भनेको कुखुरा पालनमा ठुलो क्षति हुन्छ। अनि हामीले बायोसेक्युरिटी गेटमादेखि लिएर बायोसेक्युरिटी गर्छौँ। त्यहाँ आएर स्प्रे गरेर अनि त्यसपछि भित्र खोरमा जानै पर्ने मान्छे भएपछि मात्रै लग्ने, नत्र त भित्र जान नदिने। अनि त्यसपछि जानै परेपछि नआएर त्यहाँको हिँको ड्रेसहरू लगाएर अनि त्यसरी गर्ने गर्छौँ। रोग लाग्यो भने त धेरै चुनौती हुन्छ। त्यसको लागि हामीले उपाय पनि छ। हामीले यहाँ डक्टर पनि हायर गरेका छौँ। हाम्रो डक्टरले हेरिराख्नुहुन्छ अनि कुनै समस्या भयो उहाँले सल्लाह पनि दिइराख्नुहुन्छ। ह्याचरी उद्योगमा हाल 20 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। उत्पादन भएका एक दिने ब्रोइलर चल्लाहरू डिलर मार्फत कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका कुखुरा पालक किसानहरूमाझ पुगेका छन्। यसले किसानहरूलाई व्यवसाय कुखुरा पालनमा मद्दत पुर्याएको छ। ह्याचरी उद्योगलाई कर्णाली प्रदेश सरकारले पनि अनुदान मार्फत सहयोग गरेको छ। राम्रो गरेर प्रदेश सरकारबाट एउटा हो, मैले लगानी चाहिँ धेरै ठुलो गरेँ पनि प्रदेश सरकारबाट मलाई 50 लाख चाहिँ सहयोग भएको। म त्यो 50 लाख धेरै ठुलो पाएको अनुभव गर्छु। प्रदेश सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले राम्रो कामको मूल्याङ्कन गरेर राम्रो पनि हेर्नु भएको छ। लामो सङ्घर्षले विभिन्न बाधा अडचनलाई पार लगाउँदै कर्णाली ह्याचरी उद्योगले धेरै मानिसहरूलाई पनि अप्रत्यक्ष रोजगारी समेत दिएको छ। हाल ब्रोइलर कुखुराका चल्ला उत्पादन र बिक्री गर्दै आएको उद्योगलाई अगाडि अब कसरी लैजाने योजना छ त?
अब हाम्रो के छ भने अर्को खोर 2-3टा खोर निर्माण गरिसकेका छौँ। अब यसलाई अगाडि बढाउनको लागि हामीले अब प्यारेन्ट पनि अर्डर गरिसकेका छौँ। अब अर्को हामीले लक्ष्य भनेको यहाँ गिरिराज चल्ला र लोकल स्थानीय चल्लाको माग छ। त्यसको लागि हामीले जग्गा फेरि अस्ति हामीले 17 कट्ठा फेरि पछाडि थपेर त्यसको लागि पनि हामीले तयारी गरिरहेका छौँ। अब छिट्टै हाम्रो धेरै 3टै कुरामा हामीले चाहिने भनेको यहाँ प्रदेशको गिरिराज लोकल र ब्रोइलर चल्ला हो, त्यसमा आत्मनिर्भर हामी गराएर सक्छौँ। बुवाले देखाएको गोरेटुका पदचाप पछ्याउँदै अघि बढिरहनु भएका पाण्डे दाजुभाइले पारिवारिक एकताबाट धेरै प्रगति गर्न सकिन्छ भन्ने प्रमाणित गर्नुभएको छ। भाइ भाइ बीचको एकता र सौहार्दले व्यवसाय सफलता उन्मुख बनेको विश्वास उहाँहरूलाई छ। म यहाँसम्म पुग्नु भनेको नै हामी सब फ्यामिलीहरू नै फार्मर, हामी कृषि व्यवसायमै आत्मनिर्भर। यो व्यवसायमा बुवा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ। मेरो 2टा भाइहरूले सहयोग गर्ने देखि लिएर बुवा मम्मीले मजासँग यहाँ फ्याक्ट्रीमा बसेर स्टाफहरूले के कस्तो गर्नुभएको छ रेखदेख गरिदिनु भएको छ। भाइहरूले बाहिरको व्यवस्थापनमा हेरफेर गरिदिनु भएको छ र मैले अनि बाहिरीबाट कसरी आयात निर्यात कसरी गर्ने, कुनलाई कसरी डिलिङ गर्ने त्यो गरेको छु र फ्यामिलीहरूबाट सहयोग पाउँदाखेरि यति गर्व महसुस हुन्छ कि। तर हरेक काममा सफल हुनु छ भने फ्यामिलीहरूको सपोर्ट चाहिन्छ। फ्यामिलीहरूको सपोर्ट भएन भने एकदम धेरै कठिन हुन्छ, गाह्रो हुन्छ। हाम्रो घर परिवारमा जस्तो मैले पनि अब सानै उमेरमा बिहा गरेँ। मैले सानै उमेरमा बिहा गरेँ, अहिले मेरो बिहा गरेको 13 वर्ष भयो। मेरो परिवार पनि एकदमै पढ लेखेको बुझ्ने भएर हामी सबै अहिले सङ्गलमै छौँ। हामी 3 भाइले नै बिहा गरिसकेका छौँ। कर्णाली ह्याचरीले तेस्रो फर्म हाउस सञ्चालन गरी हाल उत्पादन भइरहेका 80,000 चल्लालाई बढाएर अबको केही महिनामै मासिक 1,20,000 कुखुरा उत्पादन गर्ने तयारीमा छ। सानो सानो पुँजीबाट व्यावसायिक कुखुरा पालन गरेर स्वदेशमै आत्मनिर्भर बन्न चाहने प्रदेशका युवाहरूलाई यस उद्योगले निकै नै सहज बनाइदिएको छ। यसले कर्णाली प्रदेशलाई मासुमा आत्मनिर्भर बनाउनलाई निकै मद्दत गरेको छ। सङ्घर्ष र चुनौतीबाट पाठ सिक्दै निरन्तरको मेहनतले कर्णाली ह्याचरी निरन्तर अघि बढिरहेको छ। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्रणाली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने यस कर्णाली ह्याचरी उद्योग प्रणालीका प्रमुख सञ्चालक भनौँ पूर्णप्रसाद पाण्डेको परिवारसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको परिवारले धेरै दुःख सङ्घर्ष भोगेर यहाँसम्मको स्थितिमा आइसक्नु भएको अवस्था तपाईँले बुझिसक्नु भएको छ। अब भने उहाँको परिवारसँग कुराकानी गर्दैछौँ। र तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। अब अहिले तपाईँ यहाँ यो ह्याचरी उद्योगमा काम गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ पूर्णप्रसाद पाण्डेको भाइ? हजुर म भाइ, माइलो भाइ। अब अहिले तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ या सँगै परिवारसँग बसेर कस्तो महसुस हुन्छ? एकदम खुसी लागिरहेछ। हामीहरू सबै परिवार सँगै बसेर होइन यस्तो सङ्घर्ष गरेर अहिले हामी यहाँसम्म आइपुग्यौँ। यो परिवार हामीहरू सँगै छौँ, सँगै एक आपसमा बसेर मिलेर बसिरहेको छौँ होइन। एक आपसमा हाम्रो नराम्रो केही पनि छैन। खुसी लाग्छ यो हाम्रो सम्बन्ध सधैँ होस्, अझै हामीहरू प्रगति गर्दै जाउँ। हामी यो संरचना एकदम गराइरहेछौँ। यो हामीहरू सबै सँगै भएर नै हो। यो हामीले अझै अथाह बढाउँदै जाउँ। अब म यति हाम्रो सानो उमेरमा होइन, म अहिले 25 वर्ष भएँ। अब मेरो फ्यामिलीको साथ र सहयोगले गर्दा नै म यहाँसम्म आइपुगेको हो होइन। म एक्लै हुन्थेँ भने अनि मैले यो गर्न सक्थेन। र मसँग सँगै पढेको +2 मसँग स्कुल पढेको साथीहरू पनि होइन, म कुलतमा फसिराख्ने, दुर्व्यसनमा फस्ने गर्ने अब नराम्रो मैले देखिरहेको छु र हामी त्योतिर लागेनौँ। र त्यो कारणबाट हामी बच्नको लागि हामीलाई एकदम बुवा र मम्मीको त डर त लाग्थ्यो नै, तर त्योभन्दा बढी चाहिँ डर हाम्रो दाइको लाग्थ्यो है। बुवा र मम्मी त माया गर्नुहुन्थ्यो। बुवा र मम्मीले माया गरेन ल गाली गर्नु त उतिखेर फकाउनु थियो भने दाइ, तर यस्तो भनौँ न दाइले हामी नराम्रो काम गर्नु भन्दाखेरि हामी दाइलाई सोच्थ्यौँ कि होइन बुवासँग त बचौँला, दाइसँग कसरी बस्ने
होइन भने हामी त्यो डरले नै त्यो डर फेरि डर त्रासले नै कि मायाको डर के सकारात्मक डरले गर्दा हामी त्यो दुर्व्यसनीतिर हामी त्यो नकारात्मक सोचतिर गएनौँ र हामीलाई बुवाले गर्दा दाइलाई सपोर्ट भयो होइन बुवाले दाइलाई एकदम अनि दाइले चाहिँ भाइहरूलाई एकदम साथ र सहयोग गरेर अहिलेसम्म हामीलाई दाइले एक वचन गाली पनि गर्नु भएको छैन र कसरी माया गर्ने र यिनीहरूलाई कसरी खुसी पार्ने भनेर हामीलाई त्यो प्रोत्साहन गर्नुहुन्छ व्यापारतिर ल है यस्तो गर ल है यस्तो गर उस्तो गर होइन व्यापारमा तिमीहरूले यस्तो गर्यो भने तिमीहरूलाई देखेर अरूले पनि राम्रो कुराहरू सिक्छन् होइन म सङ्घर्ष गरेर यहाँ आएँ अब तिमीहरू मेरो भन्दा पनि डबल सङ्घर्ष गर्ने डबल गरेर मभन्दा पनि धेरै माथि जाऊ होइन भनेर त्यो हामीलाई दाइले सिकाउनुहुन्छ हाम्रो बुवा आमाले सिकाउनुहुन्छ। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। तपाईँ चाहिँ लक्ष्मण होइन कान्छो भाइ भनौँ न, अब के कस्तो जिम्मेवारी तपाईँको यहाँ छ अहिले? जिम्मेवारी चाहिँ अब लगभग दाइहरू चाहिँ अब दाइ दुईवटा दाइ हुनुहुन्छ, एउटा दाइले चाहिँ एग्रिभेटहरू हुन्छ होइन, अनि ठुल दाइ चाहिँ अब जस ह्याचेरीमा आउन त्यति भ्याउनुहुन्न। अब सबै लिडिङ गर्ने हरेक कुराहरू अब हरेक पोइन्ट विथआउट दाइको पर्मिसन हामी केही पनि गर्दैनौँ होइन। अब लिडिङ चाहिँ दाइकै हुन्छ, दाइ प्लस अब ह्याचेरीमा खासै आउनु भ्याउनुहुन्न। म चाहिँ अहिले ह्याचेरीमा बसिरहेको छु, यहाँको म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू मैले नै हेर्छु अनि अब सबै प्यारेन्टहरूको यताउता हरेक रेकर्डहरू म्यानेजमेन्ट गरेर मैले गरिरहेको छु अहिले। भनेपछि अब यो ह्याचेरी उद्योगबाट उत्पादन भएका चिज बजारमा पुर्याउनेदेखि लिएर या भनौँ गुणस्तरीय चिज उत्पादन गर्नको लागि तपाईँको योगदान छ एकदम। यहाँ अब म लगायत अब हाम्रो स्टाफहरू पनि हुनुहुन्छ होइन। अब ह्याचिङ गर्नको लागि अपरेटर हुनुहुन्छ, अब फार्मको लागि सुपरभाइजर हुनुहुन्छ, उहाँहरू पनि अब धेरै वर्ष काम गरेको अब योग्यता क्षमता भएको स्टाफहरू हुनुहुन्छ होइन। अब उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई अब केही मैले बुझेको कुरा मैले भन्ने, डक्टरहरूसँग सल्लाह लिने काम सबै मेरो हुन्छ र डक्टरहरूसँग सल्लाह लिएर मैले उहाँहरूलाई सिकाउने र उहाँहरूबाट अब आफ्नो सिकेको कुरा उहाँहरूले नजानेको कुरा मसँग सोध्नुहुन्छ, मैले नजानेको कुरा डक्टरहरूसँग सोध्छु होइन। अनि त्योबाट लिडिङ दुईवटा फार्मको छुट्टै म्यानेजमेन्ट हेर्ने छुट्टै हुनुहुन्छ, ह्याचेरीको छुट्टै हुनुहुन्छ र उहाँहरूलाई म्यानेज गर्ने काम चाहिँ मैले। अब यो परिवारले यसरी सफलता उन्मुख हुँदै गर्दाखेरि एउटा जिम्मेवार सदस्य भएर जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ यसले चाहिँ तपाईँलाई कस्तो महसुस गराउँछ? एकदम खुसी लाग्छ मलाई हाम्रो फ्यामिली मिलेर अब गरेको देख्दा होइन। अब हाम्रो फ्यामिली भन्दा पनि अब सुर्खेतमा चाहिँ अब सबैले जस राम्रै मान्नुहुन्छ है। तपाईँहरूको भाइहरू मिलेर यति राम्रो गर्दा यस्तो प्रगति गर्दा गरेको देख्दा हामीलाई खुसी लाग्छ भनेर हरेक जो पनि व्यक्तिहरूले त्यही भन्नुहुन्छ, खुसी लाग्छ है त्यो भनेको देख्दाखेरि। अब हामी तीन भाइ सबै मिलेर गऱ्यौँ, अब बुवाको योग्यता त छँदैछ, बुवाबाट नै हामी अगाडि बढ्यौँ। अब बुवा प्लस अब दाइको थिङ्किङ हो, एउटा सोच दाइको है। दाइले के गर्ने त न्यू प्लानिङ एउटा दिमागमा दाइले न्यू प्लानिङ ल्याएर नै हामी त्योमा इन्भल्भ भयौँ। यो गरेको देख्दा अब सबै साथीभाइहरूले जस राम्रो गरेको छ भनेर भन्दाखेरि खुसी लाग्छ, गर्व फिल हुन्छ हाम्रो फ्यामिलीहरू मिलेर गरेको। अब तपाईँ पनि भनौँ न अहिलेको आधुनिक जमानाको युवा हुनुहुन्छ, धेरैजना मान्छेहरूलाई चाहिँ बाहिर जानुपर्छ, विदेशतिर या भनौँ पढ्नका लागि या अरू कामका लागि पनि बाहिर जाउँ भनेर पनि अलिक प्रोसेस गरेको पाइन्छ। युवावर्गहरू प्रायः जस्तो स्वदेशमा नबस्ने बाहिर जानुपर्छ भन्ने सोचहरू आएको पनि देखिन्छ, त्यो हिसाबले उहाँहरू प्रोसेस पनि गर्नुहुन्छ। तपाईँलाई त्यस्तो केही सोच आयो कहिले? मलाई त्यस्तो सोच हामीलाई थियो, नभएको होइन है। यो सोच हामीमा आजभन्दा केही वर्ष अगाडि थियो है, जब हाम्रो पसल फ्रेस हाउस थियो होइन, त्यो बेलादेखि नै हामी अगाडि बढेको। त्यो बेला चाहिँ हाम्रो एग्रिभेट थिएन है, एग्रिभेट नभएको बेलामा त्यो थिङ्किङ चाहिँ आएको है। मेरो मालदाई चाहिँ अब आर्मी बन्छ भनेर जानुभएको है, अनि दाइ पनि अब त्यस्तै विदेश जान्छु भनेर केही वर्ष अगाडि हामी सानो हुने बेलामा होइन, हामी यो बेला नै त्यो बेला चाहिँ हाम्रो त्यो थिङ्किङ आएको। त्यो थिङ्किङ आयो, हामीसँग फ्रेस हाउस थियो, फ्रेस हाउसबाट हामीले नयाँ सोच बदल्यौँ। तीन भाइ छौँ होइन, फ्रेस हाउस मात्रै कति गरिराख्ने, एक भाइले फ्रेस हाउस हेलौँ न, एक भाइले एग्रिभेट गरौँ न त, चल्ला दाना बेचौँ न त भनेर थिङ्किङ गऱ्यौँ। अब त्यो थिङ्किङ भइसकेपछि अनि एग्रिभेटबाट हामी एग्रिभेट गऱ्यौँ। एग्रिभेटबाट हामी बिस्तारै गाडीहरू थप्दै गयौँ। एउटा गाडी थियो, एउटाबाट दुईवटा, तिनवटा, तिनबाट 5वटा 6वटा 7वटा गाडी बनायौँ होइन।
गाडी गराइसकेपछि 3 भाइ थियौँ। अब 3 भाइ भयौँ, 2टा बिजनेस भयो होइन। अब हामीले गर्ने के त? अब नयाँ सोच्नु पऱ्यो। हामी युवा हो होइन, हामीले गर्ने त हो नि। अब कतिपय मान्छे विदेश गएर कमाउँछु भनेर सोचिरहेका हुन्छन्। अब हामी विदेश भन्दा नि हाम्रो स्वदेशमै गऱ्यौँ भने त हाम्रो लागि त धेरै छ नि होइन। अब लगानी भन्ने लगानी सुरुवातबाट हुन्छ, सुरुमै करोडौँ लगानी चाहिँदैन। मान्छेले हामीले गऱ्यौँ भने पत्याउने त हो नि। अब त्योबाट एग्रिभेट भयो, एग्रिभेटमा राम्रो चल्ला दाना बेच्यौँ होइन, एग्रिभेटबाट केही प्रफिट पनि भयो, हामीले राम्रो कमाइ भयो। एग्रिभेटबाट कमाइ भएन भन्दैनौँ, त्यही एग्रिभेटको कमाइले नै हामी आज यो ठाउँमा पुगेको होइन। एग्रिभेटबाट कमाइ भयो र हामीले नयाँ प्लानिङ के गर्ने भनेर एक दिन ठ्याक्क दाइ आउनुभयो। अनि दाइ आएर ठ्याक्क बेलुका हामीले ह्याचरी गरौँ न त होइन, हामी नयाँ सोच गरौँ। ह्याचरी छैन सुर्खेतमा होइन, केही सोच गरौँ न त, नयाँ केही गरौँ। भोलि फ्याक्ट्री हो, कर्णाली प्रदेशलाई हामीले केही गर्न सक्छौँ। बाहिरबाट चल्ला ल्याउँदाखेरि हाम्रो एकदम धेरै मरेको स्टेज परेको हुन्थ्यो क्या होइन। बाहिरबाट चल्ला ल्याउँदाखेरि हामीलाई एग्रिभेटमा बेच्न गाह्रो हुन्थ्यो, हामीलाई केही सहज हुन्छ कि अनि हामी गरौँ भनेर दाइले सोच्नुभयो। हुन्छ त भनेर हामी दाइलाई सपोर्ट गऱ्यौँ होइन। त्यो सपोर्ट गर्दा अगाडि बढ्दाखेरि हामी त्यो प्लानिङ चाहिँ त्यसरी आएको। 3 भाइ छौँ, 3 भाइले 3टा सोच गरौँ न। दाइको सोच भयो एग्रिभेट छ, एग्रिभेटलाई एउटा सम्हालौँला, ह्याचरीलाई अर्को सम्हालौँला, त्यसरी त्यो थियो। धेरै कुराहरू अनुभव भयो, सबै सिकियो पनि देखियो पनि। अनि मैले छोराहरूलाई जस्तो मैले सिकाउँदै गएँ नि, छोराहरूले त्यही सिक्दै गए। अनि भनेको कुराहरू एकदम मान्दै गए। मैले छोराहरूलाई हुर्काउने बेलादेखि अहिलेसम्म मैले एकचोट हान्न पनि परेन, गाली गर्न नि परेन। जुन मैले कदेखि सिकाउँदै गएँ ग्यासम्म सबै कुराहरू छोराहरूले सिके। त्यही मलाई एकदम खुसी लाग्छ। र उहाँले पनि मैले भनेको कुराहरू सब यस्तो नगर्नुहोस् भनेर सब कुराहरू हामी दुईजनाको सल्लाहअनुसार अहिलेसम्म यहाँसम्म आएको दुईजनाको सल्लाहअनुसार नै हो है। उहाँले पनि एकदम दुःख गर्नुभयो, धेरै दुःख गर्नुभयो, धेरै परिश्रम गर्नुभयो। अनि छोराहरूले पनि एकदम मिहिनेत गरे र बुवाको पछि जेठो छोरोले साथ दियो। जेठ छोराले साथ दिएको हुँदाखेरि अनि साथै फेरि भाइहरूले साथ दिए दाइलाई। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्रणाली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजका उद्यमी पूर्णप्रसाद पाण्डेको यो उद्यम सङ्घर्ष कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। कोरोनाको कहर कायमै रहेकाले स्वास्थ्य सावधानी अपनाउन अनुरोध गर्दै म लगायत मेरो कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।